होइन सर यो हटाएमा त होइन यो केबलहरु जम्मै हुन्छ केबल भएर के फरक पर्दैन केबल खासै छ मिल्यो भने तपाईलाई दुःख दिन्नु देशभरि सञ्चार फैलाउने हाम्रो पत्रकार साथी हुन् नेकपा एमालेको स्थायी कमिटीको बैठक भर्खरै सकिएको छ। बैठक सकिएपछि सामूहिक तस्बिर खिचाउने त्यस पछाडि बैठकमा भएका निर्णयहरू सार्वजनिक गर्ने नेकपा एमालेका सचिव प्रदीप गेवालीले जानकारी दिनुभएको छ। दृश्यमा देखिरहनु भएको छ स्थायी कमिटीका नेताहरू आउँदै हुनुहुन्छ। ललितपुर चियासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानको यो भवन 2 घण्टा बैठक चलेको थियो। आठ महिनापछि नेकपा एमालेको यसरी बैठक गरेको हो। प्रभावशाली नेता वरिष्ठ नेता माधवकुमार नेपालले नयाँ दल दर्ता गरेपछि नेकपा एमालेको केपी शर्मा ओली अगाडि बस्नुभएको छ। मिलाउँदै हुनुहुन्छ कार्यालयका सचिव शेरबहादुर तामाङ नै। तपाईँ दृश्यमा देखिरहनु भएको छ। गाउने गरेको एकदम 4 3 2 1 स्माइल भोलि 11 बजे तपाईहरुलाई जुले निम्तो अध्यक्ष भोलि 11 बजे बोल्नुहुन्छ। अहिले भोलि 11 बजे प्रवक्ता प्रदीप गेवालीले जानकारी दिए अनुसार भोलि 11 बजे एमाले अध्यक्ष केपी शर्मा ओलीले बोल्नुहुनेछ। बैठक सकिएपछि र सामूहिक तस्बिर खिचाउने क्रम पनि सकिएपछि नेताहरू आइदिनु भएको छ। निकै लामो समयको विवादपछि नेकपा एमाले विभाजन भएको छ। माधवकुमार नेपाल
लगायतका नेताहरूले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी दर्ता गर्नका लागि निर्वाचन आयोगमा निवेदन दिनुभएको छ। स्थायी कमिटीको बैठक भर्खरै सफलतापूर्वक सम्पन्न भएको छ। आजको बैठकमा पार्टीभित्र उत्पन्न विभिन्न समस्याहरूका कारण लामो समय बैठकमा सहभागी हुन नसक्नुभएका स्थायी कमिटीका 10 जना कमरेडहरू समेत सहभागी भएर यो बैठक पार्टी एकताको बैठकको रूपमा, पार्टी एकताको सुदृढीकरणको एउटा विशेष बैठकको रूपमा सम्पन्न भएको छ। आजको बैठकमा मुख्यतया 3वटा कार्यसूचीहरू थिए हाम्रा सामु। ती कार्यसूचीहरू हामीले त्यसमा सघन छलफल गरेर महत्त्वपूर्ण निष्कर्षहरू निकालेका छौँ। आजको कार्यसूचीभित्र पहिलो विषय जुन 10 बुँदे प्रस्ताव कार्यदलले तयार गरेको थियो 2078 असार 27 गते, त्यसको कार्यान्वयनको विषयसँग सम्बन्धित थियो। त्यस सम्बन्धमा हामीले विभिन्न 8वटा निर्णयहरू गरेका छौँ। त्यसमध्ये पहिलो निर्णय छ पार्टीको पक्षमा रहेर क्रियाशील हुने केन्द्रीय कमिटी, केन्द्रीय निकाय, प्रदेश समन्वय कमिटी, जिल्ला कमिटी लगायत सबै तहका पार्टी कमिटी र जनसंगठनका सबै तहका पदाधिकारी र सदस्यहरूलाई 2075 साल जेठ 2 गते पूर्वको जिम्मेवारीमा क्रियाशील हुन निर्देशन दिने, 10 बुँदे सहमतिलाई सन्दर्भ सामग्री 10 बुँदे प्रस्तावलाई सन्दर्भ सामग्रीका रूपमा मातहत कमिटी तथा पार्टी सदस्यहरू समक्ष प्रेषित गर्ने कार्यान्वयनको पहिलो निर्णय। दोस्रो, 10 बुँदे प्रस्तावमा आधारित निर्णय कार्यान्वयन गर्ने क्रममा उत्पन्न हुन सक्ने समस्याहरू समाधान गर्न केन्द्रीय कमिटीमा यसले 10% मनोनयन गर्ने पनि सुझाव दिएको छ। ती सदस्यहरू मनोनयन गर्न र केन्द्रीय निकाय तथा विभागहरूलाई पूर्णता दिन र आवश्यकता अनुरूप पुनर्गठन गर्ने, गृह कार्य गर्ने एउटा कार्यदल बनाइएको छ। कार्यदलमा कमरेडहरू ईश्वर पोखरेल, भीम रावल, विष्णु पौडेल, घनश्याम भूषाल, सुरेन्द्र पाण्डे र लेखराज भट्ट रहनुभएको छ। 3, 2075 साल जेठ 2 गतेको सदस्यतालाई आधार मानेर पार्टी सदस्यता नवीकरण अगाडि बढाइनेछ। नवीकरणको क्रममा, एकीकरणको क्रममा आबद्ध भएका सदस्यहरूको पनि नवीकरण गरिनेछ र 2075 साल जेठ 3 गतेपछि दिएका नयाँ सदस्यहरू, पार्टी सदस्यहरूको पनि नवीकरण 2078 साल असोज मसान्तसम्म सम्पन्न गर्ने निर्णय बैठकले गरेको छ। चौथो, पार्टीको विधान महाधिवेशन यही असोज 4, 5 र 6 गते काठमाडौँमा गर्ने र पार्टीको 10औं राष्ट्रिय महाधिवेशन 2078 साल मङ्सिर 10, 11 र 12 गते काठमाडौँमा आयोजना गर्ने निर्णय गरिएको छ। विधान महाधिवेशनमा प्रस्तुत गरिने दस्तावेजहरू पर छलफल गर्न स्थायी कमिटी 2078 साल भदौ 25-26 गते स्थायी कमिटी र 27-28 गते केन्द्रीय कमिटीको बैठक समेत आयोजना गरिनेछ। 5, पार्टीका स्थानीय कमिटीहरूलाई व्यवस्थित गर्ने सन्दर्भमा देशैभरि 2078 साल कार्तिक 6 गते वडा अधिवेशनहरू एकैचोटि एकै दिन र कार्तिक 9 गते पालिका वा सो सरहका कमिटीहरूको अधिवेशन गरिनेछ। 6, यो पार्टी एकताको र यो पछिल्लो हाम्रा निर्णयहरूको सन्देश सम्प्रेषित गर्नका लागि 2078 साल भदौ 16 देखि 20 गतेसम्म केन्द्रीय प्रशिक्षकहरूको उपस्थितिमा सबै जिल्लाहरूमा जिल्ला कार्यकर्ता बेलाहरू र जनसंगठनको केन्द्रीय कार्यकर्ता बेलाहरू आयोजना गरिनेछ। पार्टी केन्द्रीय कमिटीको बैठक 78 साल भदौ 10 गते काठमाडौँमा आयोजना हुनेछ र अघि पनि शेरबहादुर कमलले यहाँलाई बताइसक्नु भएको छ। यस लगायतका अन्य निर्णयहरू र यो यसबीचमा हामीले गरेका निर्णयहरू र यसको दूरगामी प्रभाव र समसामयिक राजनीतिक प्रस्तावको बारेमा, राजनीतिक स्थितिको बारेमा पार्टीका दृष्टिकोणहरू प्रश्न पार्न
भोलि पार्टी अध्यक्ष लगायत जिम्मेवार नेताहरूको उपस्थित हुँदा यही 11 बजे पत्रकार सम्मेलन गर्ने निर्णय गरेको छ। यो पहिलो मैले एकदम ब्रेकिङ दिन दोस्रो हाम्रो एजेन्डा थियो पार्टी एकताका लागि आह्वान। हामीले पार्टी एकताका लागि एउटा आह्वान गर्ने प्रस्ताव पारित गरेका छौँ। यो पनि म यहाँलाई पढेर सुनाउँछु। पार्टी निर्माण, विस्तार र एकीकरण नेकपा एमालेको मूलभूत विशेषता हो। पार्टीमा कुनै पनि समस्या सृजना हुँदा अन्तरपार्टी छलफलका माध्यमबाट समाधान खोज्ने र अझ उन्नत स्तरको एकता कायम गर्दै अघि बढ्ने यस पार्टीले विकास गरेको संस्कृति हो। विभिन्न समूहमा छरिएका वामपन्थीहरूलाई एकताको प्रवाहमा समेट्दै अगाडि बढ्ने सिलसिलामा नेकपा एमाले मुलुककै सबैभन्दा ठुलो राजनीतिक पार्टी, कम्युनिस्ट आन्दोलनको मूल प्रवाह र लोकतान्त्रिक आन्दोलनकै नेतृत्वदायी शक्ति बन्न पुगेको छ। संविधानको रक्षा र विकास, लोकतन्त्रको सुदृढीकरण, राष्ट्रिय एकताको सम्वर्धन, राष्ट्रियताको संरक्षण, सामाजिक न्याय र समृद्धिको प्रत्याभूति तथा समाजवादको आधारभूमि निर्माण जस्ता मुलुकका सर्वाधिक महत्त्वपूर्ण कार्यभार आज यसै पार्टीको कारणमा छ। वैचारिक रूपमा सुस्पष्ट रहे सङ्कल्पबद्ध, संस्थात्मक रूपमा एकताबद्ध र कमरेडली समभावमा आबद्ध नेकपा एमालेबाट मात्रै यी ऐतिहासिक ऐलुवानाहरू पुरा हुन सम्भव छ। तर विगत केही समय यता पार्टीभित्र देखा परेका समस्या, कटुता, अन्तर्विरोध र अस्वस्थताले पार्टीका नेता, कार्यकर्ता, सदस्यहरू र यसप्रति भरोसा राख्ने आम जनसमुदायलाई चिन्तित तुल्याएको छ। परिवर्तनको संवाहक र जनतामा सर्वाधिक लोकप्रिय शक्ति विभाजित हुँदा राजनीतिक स्थायित्व र लोकतन्त्र, समृद्धि एवं सामाजिक न्यायको भविष्यमै सिर्जना हुन सक्ने दुष्परिणामको आशंकाले सिङ्गो राष्ट्र गम्भीर बनेको छ। नेकपा एमालेको एकता यस पार्टीका लाखौं सदस्य र समर्थक शुभचिन्तकहरूको मात्रै होइन, आम जनता र देशकै चाहना हो। प्रतिक्रियावादी पक्षगामीहरू र अस्थिरताका सम्वादहरूको चाहना भने यसको विभाजन र विखण्डन हो। यसका लागि उनीहरूका तर्फबाट भइरहेका षड्यन्त्र सबैका सामु स्पष्ट छ। जीवन्त र लोकतान्त्रिक पार्टीभित्र समस्याहरू उत्पन्न हुनु, समस्यालाई हेर्ने दृष्टिकोणमा भिन्नता हुनु र कतिपय प्रश्नमा असहमति पैदा हुनु स्वाभाविकै हो। तर समस्याको विकल्प विग्रह हो। यसैले भिन्नताको समाधान अन्तर्गत हो। असहमतिको निष्कर्ष विभाजन त झन् हुँदै हो। पार्टीको आन्तरिक जीवनमा उच्च लोकतान्त्रिक अभ्यास गर्दै आएको नेकपा एमालेभित्र समस्याको सकारात्मक समाधान खोज्ने, भिन्नतालाई उन्नत स्तरको एकतामा रूपान्तरित गर्ने र असहमतिहरूलाई स्वस्थ र रचनात्मक बहसका माध्यमबाट उच्च तहको सहमतिमा बदल्न सक्ने भरपर्दो आधार र सामर्थ्य विद्यमान छ। मार्क्सवाद लेनिनवाद र जनताको बौद्ध जनवादको मार्गदर्शन, समाजवाद निर्माणको साझा सङ्कल्प र देश र जनताप्रतिको अविचलित निष्ठाका जगमा हामीले समाधान गर्न नसक्ने कुनै आन्तरिक समस्याहरू छैन। तसर्थ नेकपा एमालेबाट विभाजित भएर अलग्गै पार्टी दर्ता गर्ने प्रयास गरिरहेका कमरेडहरूलाई हामी आग्रह गर्छौँ, मुलुकका सामु उपस्थित असाधारण सम्भावना र अकल्पनीय चुनौतीप्रति संवेदनशील रहँदै, पार्टीका काममा उपस्थित ऐतिहासिक अभिभावकप्रति सचेत रहँदै, असफलता अवश्यम्भावी रहेको त्यस्तो गलत र हानिकारक पाटो छोडेर पार्टी एकतामा आबद्ध हुनुहोस्, आफ्नो मूल धर्म फर्किनुहोस्। विभाजनकारी गतिविधि र छुट्टै दल दर्ताको प्रक्रियाबाट अलग भएर पार्टी एकतामा योगदान गर्ने कमरेडहरूलाई पार्टीमा हार्दिक स्वागत गरिनेछ। यसअघिका कुनै पनि क्रियाकलापलाई लिएर पूर्वाग्रह नराखिने र भेदभाव वा कारबाही नहुने पनि स्पष्ट पार्न चाहन्छौँ। तसर्थ पार्टीका सम्पूर्ण नेता, कार्यकर्ता, सदस्य, शुभचिन्तकहरू र आम जनसमुदायलाई पार्टीको एकता र अग्रगतिका निम्ति आफ्नो स्थानबाट अधिकतम योगदान गर्न आग्रह गर्दछौँ। असहमति प्रकट गर्दा मर्यादित, संयमित र राजनीतिक भाषा प्रयोग गर्न पनि आह्वान गर्दछौँ। तेस्रो निर्णय थियो केन्द्रीय कमिटीको बैठक, जसको बारेमा सुनाए 10 गते केन्द्रीय कमिटी। अब यहाँ केही जिज्ञासाहरू छ भने मैले त्यस बारेमा 10 बजे प्रस्तावले नै प्रश्न बोलेको छ। 10 बजे प्रस्तावले उहाँहरू सहितको पार्टी हुन्छ क्रियाशीलताको कुरा गरेको छ। त्यसो भएको हुनाले उहाँहरू अलरेडी पार्टीको स्थायी कमिटीको सदस्य हुनुहुन्छ। अरू जो हिजो नेकपाको कार्यकालमा केन्द्रीय कमिटी सदस्य हुनुहुन्थ्यो, उहाँहरू पनि केन्द्रीय सदस्यको रूपमा रहनुहुन्छ र तल पनि
जो एकीकरणको क्रममा चाहिँ पार्टीका विभिन्न जिम्मेवारीमा हुनुहुन्छ सबैलाई नेकपा कालमा जे जिम्मेवारीमा हुनुहुन्थ्यो तत्त जिम्मेवारीमा यथावत राख्ने प्रस्ताव चाहिँ 10 बुँदे प्रस्तावले त्यो कार्यदलले अरू पार्टीहरूसँग एकताको कुरा नि गर्नुभएको छ नि। अब फेरि माधव नेपाल कार्यदलले त्यही भनिसकेको छ। जस्तो कि तपाईँहरूले सबै कसै पनि माधव नेपाललाई एमालेबाट बाहिराउनु त्यस कारण बाहिरिसकेपछि नयाँ दर्ता गरिसकेका थिए। अहिले जेठ 2 को नाममा तपाईँ नौकरी राख्नुहोस् समयका टिका टिप्पणी भइरहेको छ। यस्ता बजारमा आउने सबै टिप्पणीहरू पछाडि लाग्ने हो भनेदेखि साध्यै हुँदैन। 10 बुँदे प्रस्ताव भयो असार 27 असार 27 गते त्यो प्रस्ताव हामीले तयार गर्यौँ। असार 28 गते परमादेश आयो। साउन 3 गते त्यो प्रस्ताव आइसकेपछि उहाँहरूले गएर शेरबहादुर देवकोटा फेरि पनि हामी यो 10 बुँदेलाई कार्यान्वयन गरेर आउँछ। त्यस भएर उहाँहरूको त्यो टिप्पणीभित्र उहाँहरूको विभाजनकारी मनस्थिति मात्रै जे गरेर पनि विभाजन चाहिएको। त्यसो भएको हुनाले हाम्रा हर प्रयासका बावजुद उहाँहरू विभाजनको बाटोमा हिँड्नु के तत्त्वले के प्रवृत्तिले के कुन कुराले उहाँहरूलाई उत्प्रेरित गर्यो त्यो त समय क्रममा खुल्दै जाला। किनभने विभाजनको कुनै पनि प्रयास नेपालमा सम्भव भएको छैन, सफल भएको छैन। नेकपा एमालेको हकमा, नेपाली काङ्ग्रेसको हकमा, नेकपा माओवादीको हकमा विभाजनका सारा प्रयासहरू असफलतामा गएर पुगिएका छन्। त्यो पनि असफल हुनु अनिवार्य छ। तर आज उहाँहरू त्यो कुरा पुनर्विचार गर्ने मुडमा हुनुहुन्न। हामीले 10 बुँदे गरेको भनेकै उहाँहरू सहितको एकताका लागि ध्यानमा राखेर गरेको। तर हामी बोलाइरहने, उहाँहरू भागिरहने। अब भाग्दै जाँदा अहिले चन्द्रागिरी दिनुभएको छ। तपाईँहरूले अरू पार्टीसँग एकता गर्ने भन्नुभएको छ नि। अब के फेरि माधव नेपालको पार्टीसँग पनि एकताको त्यस्तो हुन्छ कि हुँदैन? अहिले तत्काल त्यस्तो माधव नेपाल बाहेक अरूसँग एकता उहाँले पनि दल दर्ताको प्रक्रिया त्यो कागज नलाउने दल दर्ताको प्रक्रिया रोकेर आउनुभयो भने सबै हामीले कसैलाई बारबन्दी गरेका छ। दल दर्ताको प्रक्रिया बदर गरेर उहाँहरू एकतामा आउनु सबैलाई पछिल्लो निर्णय यो विभाजनका सबै गतिविधि परित्याग गरेर आउनेहरूलाई यस अगाडिका विषयलाई लिएर कुनै कारवाही गरिने छैन, कुनै भेदभाव राखिने छैन भनेर प्रश्न पाइएको अवस्था। सभामुखले सभामुखको भूमिका खेल्नु भयो। किन मुलुकमा 2टा कानुन छ। टोपबहादुर रायमाझी, रामबहादुर थापा, लेखनाथ भट्ट, गौरीशङ्कर चौधरी, प्रभु शाहलाई सम्बन्धित पार्टीले कारवाही गरेको सूचना के अरे जानकारी दिन पत्र बुझाएपछि तत्काल कारवाही तर नेकपा एमालेको तर्फबाट औपचारिक निर्णय गरेर पठाउँदाखेरि कारवाही नहुने। के देशमा 2टा कानुन हो कि सभामुखले भन्नु पर्यो देशमा 2टा कानुन छ। नेकपा एमालेको निम्ति एउटा छुट्टै कानुन छ, बाँकी पार्टी अहिलेको परमादेशबाट बनेको यो गठबन्धनका लागि छुट्टै कानुन छ, छुट्टै संविधान छ। कि उहाँले भन्नु पर्यो म सभामुख होइन, हिजोको युद्धकालीन माओवादी नेता हुँ, म माओवादीको कार्यकर्ता भनेर भन्नु पर्यो। उहाँले जे गर्नुभएको छ संविधानको बरखिलाफ गर्नुभएको छ, संसदीय अभ्यासको बरखिलाफ गर्नुभएको छ। एउटा पार्टीलाई लक्षित गरेर पूर्वाग्रहपूर्ण र कानुनले नचिन्ने नमान्ने खालका क्रियाकलापहरू गर्नुभएको छ। हुन त कस्तो छ भने यहाँले सुन्नै सक्नु भएको छ, अहिले साथीहरू त्यो अस्ति दल विभाजन गर्न ल्याइएको अध्यादेशलाई अब यता आगो त सल्काइहाल्यो, तर त्यो हनुमानको पुच्छरमा लगाएको आगोले लङ्का आफ्नो पनि लङ्का डढाउला भनेर छिटो छिटो त्यसलाई निष्प्रभावी गर्न लागिरहनुपर्छ। लज्जाको योभन्दा नाङ्गो र उदाङ्गो स्वरूपहरू उहाँहरूलाई त्यो अध्यादेशप्रति विश्वास थिएन भने ल्याएको, विश्वास छ भने यति हतारो त्यसलाई निष्क्रिय बनाउनु पर्ने। अर्थात् जे जति काम क्रियाकलाप भएका छन्, अदालतको परमादेश होस्, यो सरकारले ल्याएको आदेश होस् या सभामुखले गरेका क्रियाकलाप, यी सबै नेकपा एमालेका विरुद्धमा नेकपा एमाले त्यसलाई सामना गर्छ। यी सबै खालका चुनौतीहरूलाई सामना गर्दै आएको पार्टी हो, सामना गर्दै जान्छ।
तर नेकपा एमालेलाई प्रहार गर्ने नाउँमा उहाँहरूले लोकतन्त्रका आधारभूत संरचनामाथि जुन प्रहार गर्दै हुनुहुन्छ, हाम्रो चिन्ता त्यहाँनिर छ। यसले लोकतन्त्रलाई दूरगामी एउटा चाहिँ एउटा चाहिँ नकारात्मक परिणाम सृजना गर्छ लोकतन्त्रमाथि भन्ने। प्रवक्ताजी एउटाकै जस्तो नि तपाईँले मात्रै सोध्नु कि प्रवक्ताजी जस्तो दुई पटक संसद विघटनको कुरालाई लिएर आज मात्रै आउनुभएका 10 जना स्थायी कमिटी सदस्यलाई प्रतिगमन भन्नुभएको थियो। तपाईँहरूले त्यसलाई समयको आवश्यकता भन्नुभएको छ र परमादेशलाई विशेष गरेर हिमालय भाषामा त्यसलाई प्रतिगमन भन्नुभएको छ। यहाँनिर तपाईँहरूको चाहिँ इतिहासका कतिपय विषयहरूको बारेमा हामी समयक्रममा समीक्षा गर्छौँ। अहिले हामीलाई समीक्षाभन्दा भविष्यतिर हाम्रो दृष्टि, अतीततिर भन्दा हाम्रो दृष्टि भविष्यतिर छ। इतिहासमा घटित घटनाहरूको बारेमा जहिले मूल्याङ्कन गरे पनि हुन्छ, किनभने ती घटनाहरू फर्किने होइन। समयक्रममा त्यसलाई हामीले मूल्याङ्कन गर्छौँ। आज हाम्रो चिन्ता परमादेश मार्फत मुलुकलाई जुन दिशातिर धकेल्न खोजिएको छ, तपाईँले देखिहाल्नुभयो। म 3टा मात्रै उदाहरण दिन्छु। यो सरकारको पहिलो निर्णय संविधानले आवासको हक हुनेछ र दलितहरूलाई जमिनको हक हुनेछ भनेर गरेको मौलिक अधिकारको जुन प्रत्याभूति छ त्यसलाई कार्यान्वयन गर्न बनाइएको भूमि आयोग खारेज गरेर उसले आफ्नो यात्रा सुरु गर्यो। सरकार कसको निम्ति, कुन वर्गको निम्ति हो, कुन वर्गको खिलाफमा हो भन्ने कुरा त्यसमा। दोस्रो, लोकतन्त्रको आधारभूत संरचनालाई भत्काउनको लागि उनले 20% सदस्य, संसद सदस्य या 20% केन्द्रीय सदस्य भए पार्टी विभाजन गर्न पाउने अत्यन्त विकृत अभ्यास सुरु गर्यो लोकतन्त्रमाथि। राष्ट्रियताको सवालमा जयसिंह धामी बितेको आज साउन 15देखि हिसाब गर्ने भने मलाई लाग्छ झन्डै 25-26 दिन सरकार बोल्दै के मुखमा बुझो लगाएर बसेको छ थाहा छैन। एउटा छानबिन समिति बनेको थियो, त्यो धनगढी केही हलमा लिएको छ कि दार्चुला हलमा लिएको छ हामीलाई त्यो पनि थाहा छैन। एकजना निर्दोष नागरिकको ज्यान गएको छ, ज्यान कसरी गयो भन्ने कुरा संलग्न छ। सरकारको बाटो के हो भन्ने बारेमा यी 3टा प्रतिनिधि दृष्टान्त काफी छन्। लोकतन्त्रको बारेमा उनी के सोच्छ, जनताको जीवनको बारेमा उनी के सोच्छ र राष्ट्रियताको बारेमा के सोच्छ भन्ने कुरा बताउनका लागि यी काफी छ। त्यसबाट हाम्रो ध्यान यतातिर केन्द्रित छ। यी सबै कुराहरूमा हामी एक ठाउँमा छौँ। इतिहासका कतिपय घटनाक्रमहरूको बारेमा हामी समयक्रममा छलफल गर्छौँ। भनेको अहिले त्यो विषय थाँतीमै रहे जस्तो हो। मैले जवाब दिइसकेँ। तर पनि स्पष्ट भएन नि त अलिकति। त्यसलाई मात्रै सम्बोधन गर्ने स्पष्ट देखिएको छ। अहिले तपाईँले जिम्मेवारी फर्काउँदाखेरि नेकपा कालमा जो जाँच हो स्पष्ट बुलेटिनमा रहने भनेर त्यसमा सहमति भएको भनेको चाहिँ फर्केको हो कि सहमति भएको अहिले पदाधिकारीको साथै जो जहाँ हुनु जस्तो उपाध्यक्षहरू, जिल्लाका पनि पार्टी अध्यक्षहरू भने पार्टीमा क्रियाशील हुनेछ। पार्टी छोडेर हिँड्नु भएको छ भने त त्यहाँ लागु हुने। पार्टीमा क्रियाशील हुने अर्थमा उहाँहरू जिल्ला अध्यक्षको रूपमा उहाँहरू क्रियाशील हुन्छ। त्यस कारणले त्यो प्रश्न नै छ। तर 10 गुणेमै पनि हामीले थप 2टा कुरा भनेका छौँ। एक, Z2 भनेको पार्टीको केन्द्रीय कमिटीलाई 241 सदस्यीय बनाउने Z3को निर्णय पनि त्यसरी र दोस्रो, पार्टी नेकपा एमाले र नेकपा माओवादी केन्द्र अलग अलग हुने फागुन 23 को निर्णय अदालतको फैसलापछि पनि जो नेकपा एमालेमै रहिरहनु भएको छ उहाँको उनीहरूको जिम्मेवारी पनि यथावत रहने यो 10 गतिले नै प्रश्न पारेको पनि दुई विधा छ। अब टुङ्ग्यौँ केही कुराहरू आयो भने भनेको नेपाल र भारत दुईटा छिमेकी मित्र, दुई छिमेकी बिचमा सार्वभौम समानतामाथि आधारित विश्वासिलो सम्बन्धको अर्को कुनै विकल्प छैन। नेपाल र भारतको बिचमा केही समस्याहरू छन्, इतिहासले अधुरा छोडिदिएका सीमा समस्याहरू छन्। कालापानी विपरीत कुराको जमिन फिर्ता गर्नुपर्ने विषय छ।
1950 को सन्धिको कुराहरू छन्, इपिजीको रिपोर्ट नबुझिएको कुराहरू छ, डरलाग्दो व्यापारका असन्तुलनका कुराहरू छन्। यी सबै विषयहरूलाई वार्ताबाट संवादबाट समाधान गर्दै अगाडि बढ्नुपर्छ र यी समस्याहरू समाधान गर्दै एउटा विश्वासिलो सम्बन्ध नेपाल भारतको हुनुपर्छ भन्ने नेकपा एमालेको मान्यता हो। यही मान्यता यिनी दृष्टिकोणहरू अध्यक्षले उहाँसँगको भेटघाटमा राख्नुभएको छ। हामीले जोसँग भेटघाट गर्दाखेरि पनि यिनै कुराहरू राख्छौँ, यिनै विषयमा इन्ट्रेस्ट गर्छ। मलाई लाग्छ तपाईँले केही सुन्दैन। ल, धेरै धेरै धन्यवाद। भोलि भेटौँ। एउटा सबै विषय प्रश्न भयो जुन तपाईँले भन्नुभयो, अरू पनि अहिले चाहिँ के संशय आशंका चाहिँ उत्पन्न भइरहेको छ। अलिकति प्रज्ञापन गरेको मैले तपाईँहरू यति बेरसम्म चाहिँ माधव पाललाई प्रस्ताव गर्नु भएन भने अझ उहाँलाई चाहिँ त्यहीमा पुग्ने गरी पुर्याइसकेपछि तपाईँहरू अहिले चाहिँ जेठ 2मा फर्किनु थियो नै भने यदि अहिले जेठ 2मै फर्किन्थ्यो भने यस अगाडि नै फर्किएर सरकार पनि ठिक थियो होला, सबै चाहिँ पार्टी पनि एक रहन्थ्यो होला भन्ने खालको पनि बहस भइरहेको छ नि। पहिलो कुरा भित्तामा पुर्याउनु नै टिप्पणी आफ्नोमा यहाँलाई थाहै छ। समस्या समाधान हुन्छ भने उहाँलाई अर्को अध्यक्ष, दोस्रो अध्यक्ष दिने भन्ने तहसम्म पनि केन्द्रीय कमिटीको बैठकमा अध्यक्षले त्यहाँ सामान्यतया यो छलफल पनि गर्न मिल्ने विषय हो। एउटा महाधिवेशनबाट महाधिवेशनमा प्रतिस्पर्धामा पराजित नेतालाई उही दर्जाको जिम्मेवारी भन्ने कुरा सामान्यतया कल्पनाभन्दा बाहिर। तर पार्टी एकताको कष्टमा हामी त त्यो तहसम्म छलफल गर्न तयार छौँ। अध्यक्षले अफरै गर्नु भनेपछि तपाईँको प्रश्न त्यहाँनिर अनि यहाँभन्दा बढी कति होइन होइन यो त 1 महिना अगाडि केन्द्रीय कमिटीको बैठक हामीले साउनको 4 गतेदेखि 7 गतेसम्म बसेका थियौँ। त्यो बैठकमा आज भदौको हामी 8 गते छौँ, जस्ट 1 महिना अझ त्योभन्दा अगाडि। त्यस कारणले एकदमै गलत कुरा हो। सुरुमा छलफल जेठ 2मा फर्किएपछि सबै समस्या समाधान हुन्छ। त्यस पछाडि स्टेप अनेकौँ कुराहरू आए। ती सबै कुराहरूलाई पनि सम्बोधन गर्दै अगाडि बढियो। जो एकता चाहनुहुन्थ्यो उहाँहरूको लागि जसले पर्याप्त हो, उहाँहरू एकता जसले कसमै खानु भएको थियो पार्टी विभाजनका लागि, कुनै कुराले पनि प्रभाव पार्न सक्दैन। मैले भनिहालेँ। दोस्रो अध्यक्ष प्रस्ताव राख्दा समेत हजुर एमाले पनि एक सरकार होइन, त्यसो हुनुको लागि त अहिले पनि के बिग्रिरहेको छ। फर्केर आएर जिम्मेवारी लिँदा बिग्रिरहेको छ। तर विभाजनको निम्ति उहाँ कृत सङ्कल्पित हुनुहुन्छ। निश्चित उद्देश्यका निम्ति उहाँले आफूलाई त्यसमा चाहिँ समर्पित गर्नुभएको छ। समयक्रममा ती कुराहरू उजागर होलान्। मैले त्यसमा धेरै टिप्पणी गर्न चाहन्न। बाटो नै अलग लिएर हिँड्न थालिसकेपछि त्यसमा धेरै टिका टिप्पणी गर्नु उचित पनि हुँदैन। तर एकताका निम्ति गरिएका यी हदैसम्मका प्रयासलाई इतिहासले राम्रोसँग मूल्याङ्कन गरेको छ। त्यो मूल्याङ्कन गरेर नै हिजो त आज बैठकमा सहभागी कुमारहरू र माधव कुमारहरूको पनि बुझाइ त एउटै थियो। तर उहाँहरू सबै कन्भिन्स हुनु, माधव कुमार चाहिँ कन्भिन्स नहुनु भनेर लाग्दा उहाँलाई कुनै न कुनै हिसाबले एउटा समूहको अध्यक्ष बन्नु र शेरबहादुर देउवाको सरकारमा सम्मिलित हुनु आफ्नै हिसाबलाई त्यहाँ समावेश गराउनु थियो। त्यसमार्फत अरू के थप कुराहरू गर्न थियो। त्यो समयक्रममा त्यस भएको हुनाले चाहिँ उहाँलाई भित्तामा पुर्याइयो या एकताका प्रयास गरिएन भन्ने कुरा सर्वोच्च। एउटा सानो अघि मैले सोधेको खालि तपाईँले त्यो विषयलाई चाहिँ अहिले के होइन, एकदम क्लियरै भयो। त्यसमा धेरै नजाउनु।